नमस्कार। कक्षा 5 मा पढ्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई म हाम्रो आजको यो भर्चुअल कक्षामा स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 5 को मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक विषय अन्तर्गत मेरो विज्ञान खण्डमा रहेको पाठ 12 जुन सूर्य परिवार रहेको छ, पाठ 12 मा रहेको सूर्य परिवार अन्तर्गत आज हामी विशेष गरी ग्रहण अन्तर्गत चन्द्र ग्रहण र सूर्य ग्रहणको बारेमा छलफल गर्न गइरहेका छौं। भाइ बहिनीहरू, आजको कक्षामा म तपाईलाई चन्द्र ग्रहण र सूर्य ग्रहणको बारेमा छलफल गर्दै चन्द्र ग्रहण र सूर्य ग्रहण लाग्दा कसरी ग्रहण लाग्छ भनेर यसको रेखाचित्र कोर्न पनि सिकाउन गइरहेको छु। त्यसैले गर्दा भाइ बहिनीहरू, आज तपाई आफूलाई आवश्यक पर्ने कापी, कलम, पेन्सिल, स्केल लिएर आजको कक्षामा बस्नुहोस् है त। अब हामी आजको कक्षा सुरु गर्न गइरहेका छौं। भाइ बहिनीहरू, यहाँ चित्रमा हेर्नुस् त, अघिल्लो कक्षामा हामीले छायाको बारेमा पढेको थियौं र छायाको बारेमा छलफल गर्दाखेरि छाया दुई प्रकारको हुन्छ। यहाँ हेर्नुस् त, कुनै पनि प्रकाशको स्रोत अथवा टर्चबाट आएको प्रकाशलाई यदि कुनै वस्तुले छेक्दा त्यो वस्तुको ठिक पछाडिपट्टि हेर्नुस् त कस्तो छाया देख्दै हुनुहुन्छ, ठिक पछाडिपट्टि अलि सघन छाया अथवा गाढा छाया बन्छ भने त्यसको वरिपरि चाहिँ बिरल छाया अथवा फिक्का छाया बन्छ भनेर पढ्नु भएको त सम्झिनु भएको नै होला। हो, आज हामीले ग्रहण लाग्ने प्रक्रियाको बारेमा पढ्दा छायाको कुरा आइराख्ने हुनाले गर्दा मैले यो कुरा तपाईलाई दोहोर्याउन चाहे। भाइ बहिनीहरू, छाया अपारदर्शक वस्तुले प्रकाशको किरणलाई छेक्दा बन्छ। त्यसैगरी छाया दुई प्रकारका हुन्छन्। सघन छायालाई उम्रा भन्छौं अंग्रेजीमा भने बिरल छायालाई पिनुम्रा पनि भनिन्छ। त्यस्तै गरी अब भाइ बहिनीहरू, जब हामी हाम्रो सूर्यमण्डलमा रहेका तीनवटा पिण्डहरू चन्द्रमा, पृथ्वी र सूर्यको बारेमा कुरा गर्छौं, सूर्य, पृथ्वी र चन्द्रमा मध्ये पृथ्वी र चन्द्रमा चाहिँ अदीप्त वस्तु हुन्, अर्थात् यिनीहरूको आफ्नो प्रकाश छैन। यिनीहरूले सूर्यबाट आएको प्रकाशलाई परावर्तन गर्ने गर्दछन्। कहिलेकाहीँ भाइ बहिनीहरू, सूर्य, चन्द्रमा र पृथ्वी एउटै सरल रेखामा परेमा भने अदीप्त वस्तु कहिले पृथ्वीको छाया चन्द्रमामा पर्न सक्छ भने कहिलेकाहीँ चन्द्रमाको छाया पृथ्वीमा पर्न सक्छ। यसरी पृथ्वी र चन्द्रमाको छाया एक आपसमा पर्ने प्रक्रियालाई ग्रहण भनिन्छ भनेर अघिल्लो कक्षामा पनि भनेको थिएँ र आज चाहिँ हामी यही ग्रहणको बारेमा विस्तृत रूपमा छलफल गर्न गइरहेका छौं। हेर्नुस् त भाइ बहिनीहरू, यो चित्रमा तपाईं के देख्नुहुन्छ? पक्कै पनि यो केन्द्रमा रहेको सूर्य, त्यस्तै यो पृथ्वी र यहाँ चाहिँ चन्द्रमा देखाइएको छ। जब चन्द्रमाले पृथ्वीलाई घडी घुम्ने विपरीत दिशामा घुम्दै जान्छ, त्यस समय पृथ्वीले पनि सूर्यलाई आफ्नो कक्षमा घुमिरहेको हुन्छ। यसरी घुम्दै जाँदा कुनै अवस्थामा यहाँ हेर्नुस् त, सूर्य, पृथ्वी र चन्द्रमा सरल रेखामा पनि पर्न सक्दा रहेछन्। हेर्नुस् त, यहाँ एउटा डटेड लाइन खिचेर यी तीनवटै आकाशीय पिण्डहरू सरल रेखामा परेको छन् कि छैनन् भनेर जाँच गरिएको छ र यसरी यी तीनवटै पिण्डहरू यो सरल रेखामा पर्दाखेरि हेर्नुस् त भाइ बहिनीहरू, के हुन्छ होला? एकैछिन अनुमान गर्नुस् त। हो, योभन्दा अगाडि हामीले छायाको बारेमा पढेको थियौं। यो सूर्य चाहिँ दीप्त वस्तु हो, यसले आफ्नै प्रकाश सूर्यले आफ्नो प्रकाश छरिरहेको हुन्छ र जब यो सूर्यबाट आएको प्रकाशलाई पृथ्वीले छेक्छ, पृथ्वी अपारदर्शक वस्तु हो र पृथ्वीको छाया चन्द्रमामा पर्न सक्ने रहेछ। हो, यसरी पृथ्वीको छाया चन्द्रमामा पर्ने प्रक्रियालाई चन्द्रग्रहण भनिन्छ। अब यसको बारेमा छलफल गर्नतर्फ लागौं। तर योभन्दा अगाडि म भाइ बहिनीहरूलाई थाहा भएकै कुरा एकपटक सम्झाउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई थाहा नै छ, पृथ्वीले सूर्यको वरिपरि घुम्नको लागि 365 दिन लगाउँछ। यो 365 दिनको समय अवधिलाई हामी एक वर्ष पनि भन्ने गर्छौं। यस्तै गरी योभन्दा अघिल्लो कक्षामा हामीले शुक्ल पक्ष र कृष्ण पक्ष गरेर 15-15 दिनको गरेर जम्मा 30 दिनको समय हुन्छ भनेर पढेका थियौं। त्यसैले गर्दा चन्द्रमाले पृथ्वीलाई वरिपरि एक फन्को लगाउन चाहिँ करिब 30 दिनको समय लगाउँदो रहेछ। अब यहाँ हेर्नुस् त, चन्द्रमाले पृथ्वीको वरिपरि घुम्न लाग्ने समय त पृथ्वीले सूर्यको वरिपरि घुम्न लाग्ने समय भन्दा निकै कम छ, हैन त?
1 वर्ष र 1 महिना भनेको त झन्डै 12 गुणा कम छ। त्यसैले गर्दा यहाँ चन्द्रमा पृथ्वीको वरिपरि छिटो घुम्छ। के को तुलनामा भाइ बहिनीहरू? हो भाइ बहिनीहरू, पक्कै पनि पृथ्वी सूर्यको वरिपरि घुम्ने तुलनामा चन्द्रमा पृथ्वीको वरिपरि छिटो घुम्छ। यसरी यिनीहरू घुम्दै जाँदा कहिलेकाहीँ सरल रेखामा पनि पर्ने रहेछन्। हेर्नुहोस् है त, जब सूर्य पृथ्वी र चन्द्रमा सरल रेखामा पर्छन् र यदि यहाँ हेर्नुहोस् त बीचमा के छ हेर्नुहोस् त, यता सूर्य रहेको छ, यो सानो चन्द्रमा हो र यहाँ पृथ्वी रहेको छ। हो, यस समयमा पृथ्वी बीचमा परेको छ र अब अनुमान गर्नुहोस् त प्रकाश कताबाट आउँछ होला? हो, पक्कै पनि तपाईले गर्नुभएको अनुमान सही नै होला। प्रकाश सधैँ सूर्यबाट आइरहेको हुन्छ। सूर्यबाट आएको प्रकाशलाई जब पृथ्वीले छेक्छ, कुनै वस्तुले छेक्दा वस्तुको पछाडिपट्टि छाया बन्छ भनेर तपाईहरूले पढ्नु भएको थियो। हो, यस्तो अवस्थामा चाहिँ वस्तुको छाया बन्छ र पृथ्वीको छायामा चन्द्रमा पर्दछ। अब यहाँ हेर्नुहोस् त, चन्द्रमाको जुन भाग पृथ्वीपट्टि फर्किएको छ त्यही भाग नै सूर्यपट्टि पनि फर्किएको हुनाले यो पूर्णिमाको अवस्था हो। भाइ बहिनीहरू, अब तपाईले अनुमान गरिसक्नुभयो होला, चन्द्रमा पूर्णिमामा देखिन्छ, चन्द्रग्रहण पनि पूर्णिमामा लाग्न सक्छ है भाइ बहिनीहरू। अब हेर्नुहोस् त, यसरी सूर्य, पृथ्वी र चन्द्रमा एउटै सरल रेखामा परेको खण्डमा एउटा आकाशीय पिण्डको छाया अर्कोमा पर्ने प्रक्रिया। तर छाया पर्नको लागि त्यो पिण्ड अदीप्त वस्तु हुनुपर्दछ। यहाँ 3वटा वस्तुहरू अथवा 3वटा आकाशीय पिण्डहरूको बारेमा हामी छलफल गर्दैछौँ। यिनीहरूमध्ये सूर्य चाहिँ दीप्त वस्तु हो। त्यसैले गर्दा कि त पृथ्वीको छाया चन्द्रमामा पर्न सक्ने रहेछ, कि त चन्द्रमाको छाया पृथ्वीमा पर्न सक्ने रहेछ र यसरी छाया परेको अवस्थालाई ग्रहण लागेको भनिन्छ। भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त के देखिन्छ? पक्कै पनि यो डटेड लाइनले खण्ड खण्ड परेको जुन धर्का देखिराख्नु भएको छ, यसले सूर्यबाट आएको प्रकाशको किरणलाई जनाउँदछ। यसरी सूर्यबाट आएको प्रकाशका किरणहरू हेर्नुहोस् त, पृथ्वी बीचमा परेको छ। चन्द्रमा, यो पृथ्वी र सूर्य लगभग एउटै सरल रेखामा परेका छन्। यदि यिनीहरू एउटै सरल रेखामा परेको खण्डमा के हुन्छ होला? यसरी पृथ्वीले सूर्यबाट आएको प्रकाशलाई छेकिदिन्छ। भाइ बहिनीहरू, यसरी कुनै अपारदर्शक वस्तुले छेक्दा त्यस वस्तुको छाया बन्छ भनेर हामीले अघिल्लो कक्षामा प्रयोगबाट पनि हेरेका थियौँ। र जब पृथ्वीको छाया पर्छ, यहाँ हेर्नुहोस् त, यिनीहरूको आकार पनि ध्यान दिएर हेर्नुहोस् है त। सूर्य पृथ्वीभन्दा ठुलो छ, तर चन्द्रमा पृथ्वीको तुलनामा सानो देखिन्छ। हेर्नुहोस् त, त्यसैले गर्दा जब पृथ्वीको छाया चन्द्रमामा पर्छ, यहाँ हेर्नुहोस् त, पृथ्वीको 2 प्रकारको छाया देखाइएको छ। यो पृथ्वीभन्दा ठिक पछाडि अथवा केन्द्रीय भागमा रहेको छायालाई सघन छाया अथवा डार्क स्याडो अथवा यसलाई हामी अङ्ग्रेजीमा उम्ब्रा भनिन्छ नि, त्यस्तै यसको वरिपरि चाहिँ अलिक फिक्का छाया अथवा बिरल छाया परेको छ, पिनुम्रा। र यस चित्रमा चन्द्रमा पृथ्वीको कुन छायामा परेको देखाइएको छ त? पक्कै पनि चन्द्रमा पुरै पृथ्वीको सघन छायामा परेको छ। यसो भएमा पूर्णिमाको दिनमा पनि चन्द्रमा देखिँदैन, किनकि चन्द्रमालाई पृथ्वीको छायाले पुरै ढाकेको छ। हो, यसलाई चन्द्रग्रहण भनिन्छ है त। अब चित्रमा सूर्य र चन्द्रमाको बीचमा पृथ्वी सरल रेखामा रहेको छ। चन्द्रग्रहणको बारेमा कुरा गर्दा ग्रहण लाग्नको लागि हामीले 3वटा आकाशीय पिण्डहरू सूर्य, पृथ्वी र चन्द्रमा लिँदो रहेछौँ र बीचमा कुन आकाशीय पिण्ड पर्छ भनेर तपाईहरूले ध्यान दिनुपर्छ। र चन्द्रग्रहण लाग्ने अवस्थामा पृथ्वी, चन्द्रमा र सूर्यको बीचमा पर्दछ र जुन वस्तु बीचमा पर्दछ त्यसको छाया अर्को अदीप्त वस्तुमा पर्दछ। भाइ बहिनीहरू, त्यस्तै भाइ बहिनीहरू हेर्नुहोस् त, यदि सूर्य र चन्द्रमाको बीचमा पृथ्वी पर्न गएमा पृथ्वीले यहाँ सूर्यबाट आएको प्रकाशलाई छेक्छ र यसरी पृथ्वीले सूर्यबाट आएको प्रकाशलाई छेक्दा पृथ्वीको छाया चन्द्रमामा पर्दछ। र तपाईहरुलाई थाहा रहेछ, छाया 2 प्रकारको हुन्छ, सघन छाया र बिरल छाया। त्यसैले गर्दा कहिले चन्द्रमा पृथ्वीको सघन छायामा पर्न सक्छ भने कहिले बिरल छायामा पर्दछ। र भाइ बहिनीहरू, पृथ्वीको छाया चन्द्रमामा परेमा पूर्णिमाको दिनमा पनि चन्द्रमा केही समयसम्म देखिँदैन।
पूर्णिमामा चन्द्रमा उज्यालो र गोलाकार देखिनु पर्थ्यो, तर पृथ्वीको छायाले चन्द्रमालाई पुरै ढाकेको हुनाले गर्दा पूर्णिमाको दिनमा पनि चन्द्रमा देखिँदैन। र यदि पूर्णिमाको दिनमा पनि केही समयसम्म चन्द्रमा नदेखिएमा त्यस अवस्थालाई अथवा चन्द्रमामा पृथ्वीको छाया पर्ने अवस्थालाई अथवा प्रक्रियालाई हामी चन्द्रग्रहण भनिन्छ। भाइ बहिनीहरूले अब त पक्कै पनि चन्द्रग्रहण के हो भनेर बुझ्नुभयो होला। चन्द्रग्रहण भनेको के रहेछ त? पृथ्वीको छाया चन्द्रमामा पर्ने प्रक्रिया। तर कुन अवस्थामा पृथ्वीको छाया चन्द्रमामा पर्छ होला त? अनुमान गर्नुहोस् त। पृथ्वीको छाया चन्द्रमामा पर्नको लागि यी तीनवटै वस्तुहरू सूर्य, पृथ्वी र चन्द्रमा एउटै सरल रेखामा पर्नुपर्ने रहेछ। ल यहाँ हेर्नुहोस् त, चित्रमा के देखाइएको छ? सूर्य, पृथ्वी र चन्द्रमा देखाइएको छ। यस चित्रमा प्रयोग गरिएको यो एरो साइनले के जनाउँछ होला? सूर्यबाट आउने प्रकाशका किरणहरू कुन दिशामा गइरहेका छन् भनेर जनाउँछ। हेर्नुहोस् त, सूर्यले निरन्तर रूपमा ताप र प्रकाश छरिरहेको हुन्छ र सूर्यबाट आएको प्रकाशको किरण सूर्यबाट पृथ्वी अथवा चन्द्रमातर्फ आइरहेका छन्। त्यसैले यहाँ प्रयोग गरिएको एरो पनि पृथ्वी वा चन्द्रमातर्फ गइरहेको छ। अब त तपाईले चित्र हेर्दै थाहा पाउनुभयो होला। यहाँ हेर्नुहोस् त, मैले देखाएको ठाउँ यसमा कस्तो छाया देखिन्छ? सघन कि बिरल छाया देखिन्छ भाइ बहिनीहरू? पक्कै पनि यो मैले देखाइरहेको ठाउँमा सघन छाया देखिएको छ भने यो भन्दा बाहिरपट्टि छेउछेउमा बिरल छाया परेको छ। अब चन्द्रग्रहण भनेको चन्द्रमामा छाया पर्ने प्रक्रिया हो। यो हो, यदि चन्द्रमा पृथ्वीको सघन छायामा रहेको छ भने त्यस अवस्थामा पनि चन्द्रग्रहण लाग्छ भने यहाँ हेर्नुहोस् त, यदि चन्द्रमा पृथ्वीको बिरल छायामा रहेको अवस्थामा पनि चन्द्रमालाई केही हदसम्म पृथ्वीको छायाले ढाक्ने गर्दछ। हो, यसरी ग्रहण लाग्ने गर्छ भाइ बहिनीहरू। हेर्नुहोस् त, पृथ्वीको ठिक पछाडि रहेको भागमा सघन छाया बन्छ। यहाँ चन्द्रमा विभिन्न अवस्थामा देखाइएको कारण त तपाईहरूले थाहा नै पाउनुभयो होला। अघि मैले भनेको थिएँ नि, पृथ्वीले सूर्यको वरिपरि घुम्न 1 वर्ष लाग्छ भने चन्द्रमाले चाहिँ पृथ्वीको वरिपरि घुम्न झन्डै 30 दिन मात्र लाग्दछ। त्यस्तै हेर्नुहोस् त, यदि चन्द्रमा पृथ्वीको वरिपरि घुम्दै जाँदा चन्द्रमाको पुरै भाग सघन छायामा परेमा यसलाई खग्रास चन्द्रग्रहण भनिन्छ। अब यहाँ हेर्नुहोस् त, यो सघन छायामा पनि चन्द्रमा पुरै सघन छायामा परेको छ। चन्द्रमाको पुरै भाग अथवा होल मुन लाइज विदिन द डार्क स्याडो भन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, पुरै चन्द्रमा गाढा छायामा परेको छ। यो त्यसैले गर्दा यो खग्रास चन्द्रग्रहण अथवा टोटल लुनार इक्लिप्स हो। अब कहिलेकाहीँ त चन्द्रमा पृथ्वीको वरिपरि घुम्दै जाँदाखेरि यो बिरल छायामा पनि पर्न सक्छ। हो, यदि चन्द्रमा बिरल छायामा पनि पुरै परेमा त्यो पनि खग्रास चन्द्रग्रहण हो। तर यी दुईवटा अवस्थाको फरक भनेको यो चन्द्रमा यदि बीचमा परेको खण्डमा, यस चित्रमा देखाइएको चन्द्रमा यदि बीचमा परेको खण्डमा यो सघन छायामा परेको छ र चन्द्रमा गाढा छायामा पर्छ भने छेउछेउमा परेको खण्डमा चाहिँ चन्द्रमा बिरल छाया अथवा फिक्का छायामा पर्ने गर्दछ। अब भाइ बहिनीहरू, यदि चन्द्रमा पृथ्वीको वरिपरि घुम्दै जाँदा चन्द्रमाको केही भाग मात्र सघन छायामा वा बिरल छायामा परेको खण्डमा चाहिँ यसलाई खण्डग्रास चन्द्रग्रहण भनिन्छ। यो चन्द्रमा त छिटो पृथ्वीको वरिपरि घुमिरहेको हुन्छ। त्यसैले गर्दा यो छाया परेको भागमा कहिलेकाहीँ चन्द्रमा यसरी माथि निस्किन लाग्दाखेरि कहिले चन्द्रमाको आधा वा केही भाग मात्र पनि छायामा पर्न सक्छ। केही भाग भनेको खण्ड अथवा पार्ट। त्यसैले गर्दा यस्तो प्रकारको ग्रहणलाई चाहिँ पार्शियल लुनार इक्लिप्स अथवा नेपालीमा खण्डग्रास चन्द्रग्रहण भनिन्छ। भाइ बहिनीहरू, चन्द्रमाको बारेमा हामीले यति छलफल गरिसकेपछि म तपाईलाई एउटा चन्द्रग्रहण लागेको अवस्थाको सानो भिडियो क्लिप्स देखाउन गइरहेको छु। तपाईँ पनि मैले देखाएको यो भिडियो क्लिप्सलाई राम्ररी निहालेर हेर्नुहोस् र यसपछि चन्द्रग्रहणको बारेमा बाँकी छलफल गर्नेछौँ। ल हेर्नुहोस् है त भाइ बहिनीहरू। यहाँ चित्रमा भाइ बहिनीहरू के देख्दै हुनुहुन्छ त? चन्द्रमा देख्नु भएको छ र हेर्दै जानुहोस् है त यो चन्द्रमा कसरी पृथ्वीको छायामा पर्दो रहेछ। यी यतापट्टि यहाँ पृथ्वी र यो सानो चाहिँ चन्द्रमा हो। जब घुम्दै जान्छ हेर्नुहोस् त, पृथ्वीभन्दा चन्द्रमा छिटो घुमिरहेको छ र अहिले चन्द्रमा पृथ्वीको सघन छायामा परेको छ। यो खग्रास चन्द्रग्रहण लागेको अवस्था हो भाइ बहिनीहरू।
त्यसै गरी फेरि एकपटक हेर्नुहोस् है त यसलाई। यहाँ देख्दै हुनुहुन्छ पृथ्वी र चन्द्रमा दुवै घुमिरहेका छन् र यहाँ सूर्यबाट आएको किरणलाई पृथ्वीले सेक्दा चन्द्रमा अहिले आधा थियो, अब पुरै चन्द्रमा पृथ्वीको छायामा परेको छ। अघि आधा हुँदा खण्डग्रास थियो भने पुरै चन्द्रमा परिसकेपछि खग्रास चन्द्रग्रहण लागेको भनिन्छ है भाइ बहिनीहरू। अब भाइ बहिनीहरू, ग्रहण लाग्दा त चन्द्रमा कहिले सघन छायामा र कहिले विरल छायामा पो पर्न सक्ने रहेछ। खग्रास चन्द्रग्रहण हुँदा अथवा खग्रास चन्द्रग्रहण लागेको बेलामा चन्द्रमा पृथ्वीको सघन छायाबाट कसरी विरल छायातर्फ जान्छ भनेर देखाइएको छ। विरल छाया भनेको फिक्का छाया, सघन छाया भनेको गाढा छाया। हेर्नुहोस् त, यो खण्डग्रास भनेको पार्ट, यहाँ चन्द्रमाको केही भाग मात्र ग्रहणले ढाकेको छ र यो भाग चाहिँ पुरै ढाकेको गाढा छायामा परेको हुनाले गर्दा यो गाढा छाया अथवा सघन छायामा छ र चन्द्रमा पृथ्वीको वरिपरि अघि चित्रमा देखाए जसरी घुम्दै जाँदा सघन छायाबाट चन्द्रमा यसरी विरल छायातर्फ निस्किरहेको छ। र भाइ बहिनीहरू, चन्द्रग्रहणको बारेमा कुरा गर्दा बेला बेलामा हरेक पूर्णिमामा त चन्द्रग्रहण लाग्दैन। यसको कारणको बारेमा हामी एकैछिनमा छलफल गरौँला। तर केही महिनाको अन्तरालमा अथवा केही वर्षको अन्तरालमा चन्द्रग्रहण अथवा सूर्यग्रहण लाग्ने गर्छ र अब लाग्ने चन्द्रग्रहण चाहिँ खग्रास चन्द्रग्रहण विक्रम सम्वत 2078 सालको जेठ 12 गते लाग्दैछ। चन्द्रग्रहण बेलुका लाग्ने गर्छ है भाइ बहिनीहरू, किनभने चन्द्रमा देखिएको बेलामा चन्द्रमालाई पृथ्वीको छायाले ढाक्ने हो। त्यसैले गर्दा चन्द्रग्रहण सधैँ बेलुका लाग्ने गर्छ सूर्यास्तपछि। र यो चन्द्रग्रहण चाहिँ 6:53 सुरु भएर 7:34 सकिनेछ र नेपालको सङ्घीय राजधानी काठमाडौँबाट 7:04 धेरै अथवा राम्ररी देखिने हुनाले गर्दा तपाईँ पनि यो चन्द्रग्रहणको बारेमा यति छलफल गरिसकेपछि यो मितिलाई याद गरेर एकपटक चन्द्रग्रहण लागेको बेलामा कस्तो देखिन्छ भनेर हेर्नुहोस् है त भाइ बहिनीहरू। अब भाइ बहिनीहरू, अघि मैले तपाईँहरूलाई देखाएको चन्द्रग्रहणको चित्र कसरी कोर्न सकिन्छ भनेर म तपाईँलाई सिकाउन गइरहेको छु। चन्द्रग्रहण लागेको बेलामा पृथ्वीको छाया चन्द्रमामा पर्दछ भनेर त हामीले थाहा पायौँ, तर यो पुरै चित्र कसरी बनाउन सकिन्छ भनेर म तपाईँलाई सिकाउन गइरहेको छु। त्यसैले तपाईँ पनि कापी, स्केल र पेन्सिल लिएर म बिस्तारै यो चित्र बनाउने तरिका व्याख्या गर्दै जान्छु। तपाईँ सँगसँगै यो चित्रलाई तपाईँको कापीमा उतार्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, चन्द्रग्रहण लाग्दा पृथ्वी बिचमा पर्दछ भन्ने कुरा त थाहा नै छ र ग्रहण लाग्नको लागि तीनवटा आकाशीय पिण्डहरू सूर्य, पृथ्वी र चन्द्रमा चाहिन्छ र यिनीहरू लगभग सरल रेखामा तपाईँको कपीको मध्यभाग अथवा बिचमा पर्ने गरी एकापट्टि सूर्य, अर्कोपट्टि चन्द्रमा र बिचमा पृथ्वीको चित्र बनाउनुहोस्। र भाइ बहिनीहरू, सूर्य, चन्द्रमा भाइ बहिनीहरू, सूर्य, पृथ्वी र चन्द्रमाको चित्र बनाउँदा आकारमा सूर्य सबैभन्दा ठुलो छ र पृथ्वी चाहिँ चन्द्रमाभन्दा ठुलो भएकोले गर्दा यिनीहरूको आकार तपाईँको कपीमा बनाउँदाखेरि सूर्य सबभन्दा ठुलो हुनुपर्दछ, सूर्यभन्दा अलि सानो पृथ्वी र पृथ्वीभन्दा सानो चन्द्रमा हुनुपर्दछ है त भाइ बहिनीहरू। अब तपाईँहरूलाई थाहा नै छ सूर्यबाट प्रकाशका किरणहरू आउँछन्। सूर्यबाट आएका प्रकाशका किरणहरू सबै दिशामा छरिएर रहेका हुन्छन्, तर ती किरणहरूमध्ये हामीलाई सहज हुने हेर्नुहोस् त दुईवटा किरणहरू लिँदैछौँ र यो दुईवटा किरणहरू कसरी लिएको भनेर तपाईँलाई समस्या भइरहेको छ भने यो सूर्य र पृथ्वीको छेउछेउमा स्केललाई राख्नुहोस्। हेर्नुहोस् त, यो पोइन्टमा र यो पोइन्टमा स्केललाई राखेर एउटा सरल रेखा खिच्नुहोस्। त्यसै गरी यसको तलपट्टिको भागमा पनि सूर्यको तलपट्टिको मध्यबिन्दु र पृथ्वीको तलपट्टिको मध्यबिन्दुबाट सरल रेखा खिच्नुहोस्। अब फेरि हेर्नुहोस् त, यो हरियो लाइन चाहिँ कसरी खिचिएको छ? यो हरियो रेखा चाहिँ भाइ बहिनीहरू सूर्यको माथिपट्टिको मध्यबिन्दुबाट पृथ्वीको तलपट्टिको मध्यबिन्दुमा खिचिएको छ भने त्यसै गरी यो रेखा पनि सूर्यको तलपट्टिको मध्यबिन्दुबाट पृथ्वीको माथिपट्टिको मध्यबिन्दुमा खिचिएको छ। र तपाईँले यसरी यी चारवटा रेखाहरू खिचिसकेपछि हेर्नुहोस् त, जुन यो चन्द्रमा रहेको क्षेत्र छ, जुन यो भाग बिचमा परेको छ र यसको छेउछेउमा अरू दुईवटा भागहरू रहेका छन्। अब यस पछाडि भाइ बहिनीहरू हेर्नुहोस् त,
तपाईलाई मैले अघि नै भनिसकेँ, यहाँ प्रयोग गरिएको एरो सधैँ सूर्यबाट पृथ्वी वा चन्द्रमातर्फ फर्किएको हुनुपर्छ। हेर्नुहोस् त, यो यहाँ प्रयोग गरिएको तीरको टुप्पो चाहिँ सूर्यबाट पृथ्वीतर्फ। किन त भन्दा सूर्यबाट प्रकाशका किरणहरू पृथ्वी वा चन्द्रमातर्फ छरिएर गइरहेका हुन्छन्। र यति बनाइसकेपछि अब तपाईहरूले भाइ बहिनीहरू छायाको बारेमा सम्झनुहोस् है त। अब छाया सघन र विरल छाया हुन्छ। यहाँ हेर्नुहोस् त, पृथ्वीको ठ्याक्कै पछाडिपट्टि सघन छाया हुन्छ भने यसको छेउछेउमा कस्तो प्रकारको छाया बन्दछ त भाइ बहिनीहरू? विरल छाया। सघन छायालाई गाढा छाया भन्दछौँ भने विरल छायालाई फिक्का छाया पनि भन्दछौँ। र त्यस्तै यहाँ के देखाउन खोजिएको छ भने पृथ्वीले सूर्यलाई, हेर्नुहोस् त, कता घुमिरहेको होला भन्दाखेरि हो, यदि यो पृथ्वी यहाँ तलबाट माथितर्फ घुम्दै गइरहेको छ भने पक्कै पनि तपाईको भित्तामा झुन्ड्याएको घडीको विपरीत दिशामा घुमिरहेको छ। त्यस्तै चन्द्रमा पनि विपरीत दिशामा घुमिरहेको छ। र यति चित्र बनाइसकेपछि म फेरि एकपटक तपाईलाई दोहोऱ्याउन गइरहेको छु। सबभन्दा पहिला सूर्य, पृथ्वी र चन्द्रमालाई बनाउनुहोस्। चन्द्रग्रहणको चित्र बनाउनको लागि पृथ्वीलाई मध्यभागमा राख्नुहोस्। सूर्यको माथिल्लो र पृथ्वीको माथिल्लो भागबाट एउटा धर्का कोर्नुहोस्, सिधा सरल रेखा। त्यस्तै तलबाट पनि कोर्नुहोस् र फेरि सूर्यको माथि र पृथ्वीको तलबाट अर्को सरल रेखा कोर्नुहोस् र सूर्यको तल र पृथ्वीको माथिबाट पनि रेखा कोर्नुहोस्। यसरी तपाईले जम्मा 4वटा सरल रेखाहरू हेर्नुहोस् त, 1, 2, 3, 4वटा रेखाहरू कोर्नुहुन्छ। तर यी रेखाहरू सूर्य र पृथ्वीको छेउछेउबाट छोएर गएको हुनुपर्दछ है त। र यति भइसकेपछि अब कहाँनिर सघन छाया र अब कुन भागमा सघन छाया र कुन भागमा विरल छाया पर्दछ भनेर हामीले देखाउन गइरहेका छौँ। हेर्नुहोस् त, ल पृथ्वीको ठ्याक्कै पछाडि त सघन छाया पो बन्यो होइन त भाइ बहिनीहरू। र यसको छेउछेउमा चाहिँ विरल छाया बनेको छ। यो गाढा छाया, यो फिक्का छाया। अब त चन्द्रग्रहणको चित्र बनिसकेको छ। र यसपछि तपाईलाई नामाकरण गर्न सोधेमा चन्द्रग्रहण भएकोले गर्दा पृथ्वी बीचमा हुने भइहाल्यो, यो चन्द्रमा भयो, यो सूर्य भयो। र यहाँ हेर्नुहोस् त, अहिले चन्द्रमा गाढा छायामा परेको छ कि फिक्का छायामा परेको छ त? पक्कै पनि चन्द्रमा गाढा छायामा परेको छ। त्यसैले गर्दा पुरै चन्द्रमा, हेर्नुहोस् त, आधा पनि होइन, पुरै चन्द्रमा गाढा छायामा परेकोले गर्दा मैले यो चित्रमा देखाइएको चन्द्रग्रहण कस्तो प्रकारको चन्द्रग्रहण हो त? खग्रास चन्द्रग्रहण अथवा टोटल लुनार इक्लिप्स हो है त भाइ बहिनीहरू। तर यदि चन्द्रमा यसरी परिक्रमा गर्दै यहाँबाट तल आउँदैन है भाइ बहिनीहरू, घडी घुम्ने विपरीत दिशामा यसरी यो बाटो हुँदै सूर्यलाई परिक्रमा गरेर यदि यो भागमा आइपुगेको छ भने यस अवस्थामा हेर्नुहोस् त, चन्द्रमाको आधा भाग चाहिँ छायामा परेको छ, तर यो तलतर्फको भाग चाहिँ पृथ्वीको छायामा परेको छैन। र छाया नपरेको भाग त देखिन्छ नि होइन त? त्यसैले गर्दा यस अवस्थालाई चाहिँ के भनिन्छ? यस अवस्थालाई चाहिँ हामी के भन्छौँ त भाइ बहिनीहरू? खण्डग्रास चन्द्रग्रहण। हेर्नुहोस् त, चन्द्रमाको केही भाग छायामा पर्ने तर केही भाग चाहिँ छायामा परेन भने त्यस्तो ग्रहणलाई हामी खण्डग्रास चन्द्रग्रहण भन्छौँ। तर यदि चन्द्रमा पुरै छायामा, पृथ्वीको छायामा पर्यो भने त्यो चाहिँ खग्रास चन्द्रग्रहण हो है त। अब हामीले ग्रहणको बारेमा यति छलफल गरिसकेपछि तपाईले पक्कै पनि चन्द्रग्रहण भनेको के हो र चन्द्रग्रहणको रेखाचित्र कसरी बनाउन सकिन्छ भनेर थाहा पाउनु नै भयो होला र तपाईको कपीमा पनि बनाउनु भयो होला। अब हामी सूर्यग्रहणबारे छलफल गर्नतर्फ लागौँ है त। विद्यार्थी भाइ बहिनीहरू, चन्द्रग्रहणपछि अब हामी अर्को प्रकारको ग्रहण जसलाई सूर्यग्रहण भनिन्छ त्यो भनेको के हो भनेर छलफल गरौँ है त। र अघि जस्तै भाइ बहिनीहरू यहाँ पनि हेर्नुहोस् त, सूर्य, चन्द्रमा र पृथ्वी तीनवटा आकाशीय पिण्डहरू रहेका छन्। चन्द्रग्रहणमा चाहिँ सूर्य बीचमा थियो, तर सूर्यग्रहणमा त चन्द्रमा पो बीचमा पर्दो रहेछ होइन त? यो चित्र हेरिसकेपछि तपाईले पनि यो कुरा त थाहा नै पाउनुभयो होला होइन त? सूर्य बीचमा पर्दैन। किन पर्दैन भन्नुहुन्छ भने सूर्यलाई पृथ्वीले पनि वरिपरि घुमिरहेको हुन्छ, चन्द्रमाले पनि वरिपरि घुमिरहेको हुन्छ। त्यसैले गर्दा यदि सूर्य र पृथ्वीको बीचमा चन्द्रमा पर्न गएछ भने चाहिँ त्यस अवस्थामा सूर्यग्रहण लाग्छ। र यहाँ हरियो वरिपरि घुम्ने जुन यो कक्ष छ यो चाहिँ पृथ्वीको कक्ष हो भने यो नीलो कक्ष चाहिँ चन्द्रमाले पृथ्वीलाई घुम्ने कक्ष हो। अब हेर्नुहोस् त भाइ बहिनीहरू, सूर्यग्रहण लाग्दा चाहिँ सूर्यबाट आएको प्रकाशको किरणलाई चन्द्रमाले छेक्दा पृथ्वीमा छाया पर्दछ। तर
तर हाम्रो पृथ्वीको आकार त चन्द्रमाभन्दा निकै ठुलो छ। त्यसैले गर्दा चन्द्रमाको छाया पृथ्वीको केही भागमा मात्र पर्दछ। यहाँ हेर्नुहोस् त, यो सानो भागमा मात्र चन्द्रमाको छाया परेको छ। त्यसैले गर्दा अब त तपाईँले पनि अनुमान गरिसक्नुभयो होला, सूर्यग्रहण त सबै पृथ्वीमा भन्दा पनि पृथ्वीको केही भागमा मात्र पनि लाग्ने र सो भागबाट मात्र सूर्यग्रहण लागेको देखिँदो रहेछ, होइन त? अब हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँले अघिल्लो चन्द्रग्रहणमा परे जस्तै यी तीनवटै आकाशीय पिण्डहरू सूर्य, पृथ्वी र चन्द्रमा सरल रेखामा त पर्नु परि नै हाल्यो। र यिनीहरू सरल रेखामा पर्दाखेरि यदि चन्द्रमा चाहिँ पृथ्वी र सूर्यको बिचमा भएमा चन्द्रमाले सूर्यबाट आउने किरणलाई छेक्छ। त्यसै गरी सूर्यग्रहण औँसीमा लाग्ने गर्छ है भाइ बहिनीहरू। चन्द्रग्रहण पूर्णिमामा र सूर्यग्रहण चाहिँ कुनै कुनै औँसीमा लाग्न सक्छ। यसै गरी भाइ बहिनीहरू हेर्नुहोस् त, चन्द्रमाले सूर्यको किरणलाई छेक्दा चन्द्रमाको छाया पृथ्वीमा पर्ने, यहाँ देख्दै हुनुहुन्छ छाया, गाढा छाया पृथ्वीमा परेको छ, सघन छाया। त्यस्तै वरिपरि यो चाहिँ विरल छाया पनि पृथ्वीमा परेको छ। विरल छाया परेको भाग अलि ठुलो छ भने सघन छाया परेको भाग चाहिँ निकै सानो छ, होइन त? र भाइ बहिनीहरू यसै गरी चन्द्रमाको आकार पृथ्वीको भन्दा सानो छ। त्यसैले गर्दा पृथ्वीको केही भागमा मात्र चन्द्रमाको सघन छाया पर्दछ अथवा खग्रास सूर्यग्रहण भनिन्छ। यदि पृथ्वीको भाग चाहिँ चन्द्रमाको सघन छायामा परेमा त्यस्तो सूर्यग्रहणलाई चाहिँ हामी के भन्छौँ भाइ बहिनीहरू? खग्रास सूर्यग्रहण भन्छौँ। भनेपछि खग्रास सूर्यग्रहण त निकै सानो ठाउँमा मात्र पो लाग्ने रहेछ। यसै गरी चन्द्रमाको सघन छायामा पृथ्वीको केही थोरै भाग परेमा खग्रास सूर्यग्रहण, जसलाई हामी टोटल सोलर इक्लिप्स भन्छौँ। यहाँ हेर्नुहोस् त, यो मैले चित्रमा देखाएको सानो भागमा खग्रास सूर्यग्रहण लागेको छ। त्यसै गरी यदि चन्द्रमाको विरल छाया देख्दै हुनुहुन्छ, यो सघन छायाको माथिपट्टि र तलपट्टि विरल छाया रहेको छ र वरिपरि तल र माथिपट्टि सघन छाया परेको तल र माथिपट्टि विरल छाया रहेको हुन्छ। र यदि चन्द्रमाको छाया चाहिँ विरल छाया परेको क्षेत्रमा, पृथ्वीको विरल छाया परेको भागमा परेमा त्यस ठाउँबाट चाहिँ खण्डग्रास अथवा पार्सियल इक्लिप्स अथवा खण्डग्रास सूर्यग्रहण लागेको मानिन्छ भाइ बहिनीहरू। यसै गरी हेर्नुहोस् है त भाइ बहिनीहरू, सूर्यग्रहण लाग्दाखेरि यहाँ हेर्नुहोस् त, चन्द्रमाको छाया पृथ्वीमा पर्दछ। मानव लगायत अन्य सम्पूर्ण सजीवहरूको अस्तित्व पृथ्वीमा मात्र रहेको छ। र यदि सूर्यग्रहण लागेको समयमा हामीले पृथ्वीबाट सूर्यलाई हेऱ्यौँ भने बिचमा चन्द्रमा रहेको कारणले गर्दा सूर्यको केही भाग ढाक्दछ है भाइ बहिनीहरू। सूर्यको केन्द्रीय भाग कहिले सूर्य पुरै नदेखिन पनि सक्छ, तर यो निकै दुर्लभ अथवा केही समयको अन्तरालमा मात्र लाग्दछ भने कहिले चाहिँ सूर्यको यहाँ हेर्नुहोस् त बिचको भाग ढाकेर छेउछेउको भाग मात्र देखिएको छ। हेर्नुहोस् त, सूर्यग्रहण लाग्दा पृथ्वी र सूर्यको बिचमा चन्द्रमा पर्ने कुरा हामीले अघि भनिसक्यौँ। र यस्तो समयमा पृथ्वीबाट हामीले सूर्यलाई हेर्दा सूर्यको केही भाग वा पुरै भाग छोपिएको देखिन्छ। र हामीलाई थाहा नै छ, अन्य समयमा सूर्यबाट एकदमै तेज प्रकाश आइरहेको हुन्छ र ग्रहण लागेको बेलामा, ग्रहण नलागेको बेलामा सूर्यलाई हेर्न गाह्रो हुन्छ र ग्रहण लागेको बेलामा पनि सूर्यलाई नाङ्गो आँखाले हेर्नु हुँदैन भनिन्छ भाइ बहिनीहरू। तर अनुसन्धानकर्ता वा वैज्ञानिकहरूले टेलिस्कोप लगायत अन्य सामग्रीहरूको सहायताले सूर्यलाई हेरेर सूर्यग्रहण लागेको बेलामा सूर्यको सतहको बारेमा अध्ययन गरेर विभिन्न जानकारीहरू पनि प्राप्त गर्न सक्छन्। त्यसैले गर्दा सूर्यग्रहण लागेको समयमा सूर्यको बारेमा अध्ययन गर्न खगोलविदहरूलाई सहज हुने भएकोले गर्दा सूर्यग्रहणको वैज्ञानिक अथवा अनुसन्धानकर्ताहरूलाई धेरै नै ठुलो महत्त्व रहेको छ भाइ बहिनीहरू। र अघि चन्द्रग्रहण बनाउने जस्तै सूर्यग्रहण बनाउने तरिका पनि उस्तै छ। तर के फरक छ त हेर्नुहोस् त, अघि पृथ्वी बिचमा थियो, अहिले चन्द्रमा बिचमा छ र अन्य प्रक्रियाहरू उस्तै उस्तै छन्। हेर्नुहोस् त, ल छेउछेउबाट दुईवटा धर्का तान्नुहोस्, फेरि एउटाको तल र अर्कोको माथिबाट धर्का तान्नुहोस्। अब हेर्नुहोस् त, अब यो एरोले के जनाउँछ? सूर्यबाट आएको प्रकाशको किरणको दिशा जनाउँदछ। त्यसपछि हेर्नुहोस् त, घडी घुम्ने विपरीत दिशा, तपाईँको घडीको सुई यहाँनिर आइपुगेको छ भने यहाँ तलतिर घुम्छ। त्यसैले यो पृथ्वीले सूर्यलाई यसरी घुमिरहेको छ। तर यो चन्द्रमाले पृथ्वीलाई चाहिँ हेर्नुहोस् त, यदि यो माथि गयो भने त यो त घडी घुम्ने दिशा हुन्छ, घडीको सुई यताबाट घुम्दै आयो भने माथि जान्छ। त्यसैले पृथ्वी र चन्द्रमाले घुम्ने कक्षा चाहिँ के हुँदो रहेछ भाइ बहिनीहरू? घडी घुम्ने विपरीत दिशामा घुमिरहेको हुन्छ। अब त तपाईँले अघि
हामीले बनाएको चन्द्रग्रहणको चित्रबाट अनुमान गरिसक्नुभयो होला, यो चाहिँ सघन छाया, यो छेउछेउको चाहिँ विरल छाया। हेर्नुहोस् त भाइ बहिनीहरू, यो सघन छाया हो भने यो माथिको विरल छाया, त्यसै गरी तलको पनि विरल छाया हो। अब थाहा पाउनुभयो त? यहाँनिर हेर्नुहोस् त, हाम्रो पृथ्वी ठुलो छ र पृथ्वीको यो भागमा बस्ने मानिसहरूले पृथ्वीको यो भागमा बस्ने मानिसहरूले खग्रास सूर्यग्रहण देख्न पाउँछन् भने यो माथिको र तलको ठाउँमा बस्ने मानिसहरूले चाहिँ खण्डग्रास सूर्यग्रहण देख्न पाउँछन् है त भाइ बहिनीहरू। यसरी हामी सूर्यग्रहणको चित्र पनि बनाउन सक्छौँ। अब भाइ बहिनीहरू, खग्रास चन्द्रग्रहण अघि मैले भने 78 साल जेठ 12 गते लाग्न गइरहेको छ भने सूर्यग्रहण चाहिँ 2079 साल कार्तिक 8 गते लाग्दैछ। र पक्कै पनि अब हामीले ग्रहणको बारेमा यति धेरै छलफल गरिसकेपछि अब लाग्ने चन्द्रग्रहण र सूर्यग्रहण तपाईँले पनि सावधानी अपनाएर अवलोकन गर्नु नै हुन्छ भन्ने आशा लिएको छु। अब भाइ बहिनीहरू जस्तै यहाँ एकजना विद्यार्थी अथवा बहिनीले के सोच्दै हुनुहुँदो रहेछ, किन प्रत्येक औँसी वा पूर्णिमामा ग्रहण लाग्दैन? हेर्नुहोस् त, अब लाग्ने ग्रहण निकै पछि, हेर्नुहोस् त, धेरै महिना पर्खिनु पर्ने रहेछ होइन त? तर हामीलाई थाहा छ औँसी र पूर्णिमा त लगभग औँसी 1 महिनाको फरकमा आउँदछ भने पूर्णिमा पनि 1 महिना, अथवा औँसीबाट पूर्णिमा त 15 दिनको फरकमै आउँछ। तर ग्रहण चाहिँ केही महिनाको अन्तराल वा केही वर्षको अन्तरालमा मात्र देखिने रहेछ। यसको कारण चाहिँ के होला भनेर भाइहरू जस्तै विद्यार्थीहरूले कसैले सोच्दै हुनुहुन्छ। के होला त कारण भाइ बहिनीहरू? हेर्नुहोस् त, यसको कारण चाहिँ के रहेछ भने हेर्नुहोस् त, सूर्य, पृथ्वी र चन्द्रमाको जुन भाग पृथ्वीतर्फ फर्किएको छ सूर्यतर्फ पनि त्यही फर्किएको छ। तर के हामीले पढे अनुसार सूर्य, पृथ्वी र चन्द्रमा एउटै सरल रेखामा परेमा मात्र ग्रहण लाग्दछ होइन त भाइ बहिनीहरू? तर सामान्य अवस्थामा हेर्नुहोस् त, पृथ्वीले सूर्यलाई घुम्ने कक्ष र चन्द्रमाले पृथ्वीलाई घुम्ने कक्ष त छड्के परेर पो रहेका हुँदा रहेछन्। छड्के परेको कारणले गर्दा हेर्नुहोस् न, हरेक पूर्णिमा वा औँसीमा सूर्य, पृथ्वी र चन्द्रमा सधैँ सरल रेखामा पर्दैनन्। त्यस्तै यो तलको चित्रमा चाहिँ हेर्नुहोस् त, सूर्य यता देखाइएको छ, पृथ्वी र चन्द्रमा एउटै सरल रेखामा परेका छन्। यसरी सरल रेखामा परेमा चाहिँ ग्रहण लाग्ने रहेछ, तर सरल रेखामा परेनन् भने ग्रहण लाग्दैन। भनेपछि यसको कारण त पृथ्वीले सूर्यलाई घुम्ने कक्ष र चन्द्रमाले पृथ्वीलाई घुम्ने कक्ष एक आपसमा छड्के परेको हुनाले गर्दा भो। छड्के परेको हुनाले हरेक औँसी वा पूर्णिमामा ग्रहण लाग्दैन है त भाइ बहिनीहरू। अब त तपाईँले किन हरेक औँसी वा पूर्णिमामा ग्रहण लाग्दैन भन्ने कुराको पनि जानकारी पाउनु नै भयो होला। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले सूर्यग्रहण भनेको के हो, चन्द्रग्रहण भनेको के हो, सूर्यग्रहण कुन अवस्थामा लाग्दछ, चन्द्रग्रहण कुन अवस्थामा लाग्दछ भनेर छलफल गर्नुका साथसाथै सूर्यग्रहण र चन्द्रग्रहणको रेखाचित्र कोर्न पनि सिक्यौँ। अब आज हामीले पढेको पाठको आधारमा रहेर केही समस्या समाधान गर्नुतर्फ लागौँ है त भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, तल दिइएको चित्रमा एउटा ग्रहणको चित्र देखाइएको छ र यहाँ विभिन्न भागहरूको नाम चाहिँ भाइ बहिनीहरू तपाईँहरूले नै लेख्नुपर्ने छ। अब हेर्नुहोस् त भाइ बहिनीहरू, यसरी चित्रमा हेर्दाखेरि यहाँ त अघि हामीले ग्रहणको चित्रमा त सूर्य, पृथ्वी र चन्द्रमा छुट्टा छुट्टै देखिन्थ्यो। यहाँ तपाईँहरूले आफै चिन्नुपर्ने भएकोले गर्दा एउटै रङको देखाइएको छ। तर तपाईँलाई थाहा नै होला सबैभन्दा ठुलो सूर्य हो र जुन वस्तुबाट प्रकाशका किरणहरू आएको तीरले देखाइएको हुन्छ त्यो चाहिँ सूर्य हो। भनेपछि अब क भनेको सूर्य हो भनेर त तपाईँले थाहा पाइ नै सक्नुभयो होला। त्यसैले गर्दा यो चित्रमा क चाहिँ के हो त? सूर्य हो। अब ख देखाइएको छ, ख के होला त भाइ बहिनीहरू? यो सबैभन्दा सानो चन्द्रमा। क सूर्य हो भनेपछि यहाँ बिचमा त पृथ्वी पो रहेछ होइन त? यसरी नामाकरण गर्न जान्नुहोस् है त भाइ बहिनीहरू। यसै गरी ख भनेको पृथ्वी हो भने ग भनेको के होला त? यो पुरै भाग कस्तो छाया देखिँदैछ यो ग भएको ठाउँमा भाइ बहिनीहरू हेर्नुहोस् त, गाढा वा फिक्का सघन छाया कि विरल छाया हो? पक्कै पनि ग भनेको सघन छाया हो, यो गाढा छाया हो भने यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यो माथि वा तलपट्टि पनि दिन सक्छ है भाइ बहिनीहरू, किनभने यो उस्तै उस्तै छाया, विरल छाया तल र माथिपट्टि दुवैतर्फ बनेको हुन्छ। त्यसैले गर्दा घ चाहिँ विरल छाया हो। त्यस्तै ग के होला त भाइ बहिनीहरू? हेर्नुहोस् त, यो पृथ्वी हो भनेको थियौँ अघि हामीले, र पृथ्वीको छायामा के परेको रहेछ? चन्द्रमा हो। पृथ्वीको छायामा पुरै चन्द्रमा परेको हुनाले गर्दा
ङ चाहिँ खग्रास चन्द्रग्रहण लागेको अवस्था हो अथवा चन्द्रमा पुरै पृथ्वीको छायामा परेको छ, त्यसैले यो चाहिँ खग्रास चन्द्रग्रहण हो। त्यस्तै हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँनिर हेर्दाखेरि त चन्द्रमाको आधा भाग मात्र छायामा छ। हेर्नुहोस् है त, यो चाहिँ के हो त, केही भाग मात्र छायामा परेको हुनाले गर्दा यो चाहिँ खण्डग्रास चन्द्रग्रहण लागेको अवस्था हो। तर चन्द्रमाको आधा भाग परेको भए तापनि यहाँ हेर्नुहोस् त, ख भनेको पृथ्वी हो, तर यो जुन पछाडिपट्टिको भाग छ नि, यो हाम्रो पृथ्वीतर्फ फर्किएको नहुनाले गर्दा हामी यसलाई देख्न सक्दैनौँ। त्यसैले गर्दा यस अवस्थामा हामीले देख्ने चाहिँ निकै सानो चन्द्रमा अथवा चन्द्रमाको केही भाग मात्र देख्छौँ है त भाइ बहिनीहरू। र यसै गरी अब यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, आज हामीले पढेको सूर्यग्रहण र चन्द्रग्रहणसँग सम्बन्धित भएर यहाँ कोष्टमा केही शब्दहरू दिइएको छ र यी शब्दहरूबाट उपयुक्त शब्द छानेर तपाईँले खाली ठाउँ भर्नुपर्ने हुन्छ। पृथ्वी र चन्द्रमाको छाया एक आपसमा भन्नाले पृथ्वीको छाया चन्द्रमा वा चन्द्रमाको छाया पृथ्वीमा पर्ने प्रक्रियालाई के भनिन्छ होला? हो, ग्रहण भनिन्छ। यसै गरी चन्द्रग्रहणमा लाग्न सक्छ भने सूर्यग्रहण औँसीमा। अब यहाँ पछाडिबाट पढ्नुहोस् त, पछाडिको सूर्यग्रहण औँसीमा लाग्न सक्छ, त्यसैले गर्दा चन्द्रग्रहण चाहिँ हो पूर्णिमामा लाग्न सक्छ। यसै गरी हेर्दै जानुहोस् त भाइ बहिनीहरू, चन्द्रग्रहण लाग्दा सूर्य र चन्द्रमाको बिचमा पृथ्वी पर्छ र पृथ्वीको के पर्छ होला त चन्द्रमामा? पक्कै पनि हेर्नुहोस् त, खग्रास खण्डग्रास भाग होइन, पृथ्वीको ग्रहण लाग्दा पर्ने त पृथ्वीको छाया चन्द्रमामा वा चन्द्रमाको छाया पृथ्वीमा। त्यसैले यहाँ के हुन्छ भाइ बहिनीहरू? छाया हुन्छ। त्यसै गरी सूर्यग्रहण लाग्दा भने सूर्य र के को बिचमा चन्द्रमा पर्छ होला? पक्कै पनि सूर्य र पृथ्वीको बिचमा चाहिँ चन्द्रमा पर्दछ भनेर अघि हामीले छलफल गरिसक्यौँ। र चन्द्रमाको छायाले चन्द्रमाभन्दा पृथ्वी के छ त आकारमा ठुलो छ, त्यसैले गर्दा सूर्यग्रहण लागे पनि चन्द्रमाको छायाले पुरै पृथ्वी ढाक्दैन, पृथ्वीको केही भाग मात्र ढाक्ने भएकोले गर्दा यहाँ भाग हुन्छ। यसै गरी हेर्दै जानुहोस् त भाइ बहिनीहरू, सूर्यग्रहण लाग्दा यदि पृथ्वी चन्द्रमाको सघन छायामा पर्छ भने, सघन भनेको डार्क स्याडो, उम्रामा पर्यो भने के हुन्छ होला त? सूर्यग्रहण लाग्दा पक्कै पनि सघन छायामा परेमा खग्रास, विरल छायामा परेमा खण्डग्रास हो, होइन त? यसै गरी चन्द्रग्रहण लाग्दा यदि चन्द्रमाको पुरै भाग पृथ्वीको छायामा परेमा के भनिन्छ होला? खग्रास। चन्द्रग्रहण लागेको भनिएको छ, त्यसैले गर्दा यसको सही जवाब चन्द्रग्रहण हो। अब अन्तिममा त तपाईँले थाहा पाइसक्नुभयो होला, मैले यहाँ कोष्टमा दिएका शब्दहरू खाली ठाउँ भर्दा तल तान्दै राख्दाखेरि बाँकी रहेको त खण्डग्रास मात्रै पो रहेछ। हेर्नुहोस् त, यो मिल्छ कि मिल्दैन? चन्द्रमाको केही भाग मात्र पृथ्वीको छायामा परेमा भने त्यसलाई के भनिन्छ त भाइ बहिनीहरू? खण्डग्रास चन्द्रग्रहण भनिन्छ। किनभने पुरै चन्द्रमा पृथ्वीको छायामा परेको छैन, केही भाग मात्र परेको हुनाले गर्दा यसलाई खण्डग्रास चन्द्रग्रहण भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले आज चन्द्रग्रहण र सूर्यग्रहण सम्बन्धी छलफल गर्दै चन्द्रग्रहण वा सूर्यग्रहणको चित्र दिएमा त्यसको नामाकरण कसरी गर्ने र ग्रहण सम्बन्धी कोष्टबाट उपयुक्त शब्द छानेर खाली ठाउँ भर्ने अभ्यास पनि गऱ्यौँ। यस सँगसँगै हाम्रो यो पाठ 12 अथवा सूर्य परिवार सकिएको छ। आजको कक्षालाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।